नमस्ते सबैलाई। पहिले जस्तै यस वर्ष पनि हाम्रो सम्पूर्ण पश्चिम बङ्गाल राज्यमा उच्च शिक्षा विभाग पश्चिम बङ्गाल सरकारको सूचना 04/05/2026 अनुसार आज साँझदेखि पहिलो सेमेस्टरमा नयाँ बीए स्नातक 4 वर्षे भर्ना सुरु हुँदैछ। भर्ना प्रक्रिया निम्न तालिका अनुसार गरिनेछ। पहिलो चरणमा पोर्टल 18 मे 2026 साँझदेखि प्रत्यक्ष प्रसारण गरिनेछ। पोर्टलमा दर्ता 18 मेदेखि 1 जुन 2026 सम्म गर्नुपर्नेछ। मेरिट सूचीको प्रकाशन 9 जुन 2026 मा हुनेछ। 9 देखि 15 जुन 2026 सम्म सिट आवन्टन विरुद्ध भर्ना। 20 जुन 2026 मा स्तरोन्नति चरणमा सिट आवन्टन विरुद्ध भर्ना। 20 देखि 23 जुन 2026 सम्म कलेजहरूमा भर्ना भएका उम्मेदवारहरूको शारीरिक प्रमाणीकरण 27 जुनदेखि 4 जुलाई 2026 सम्म गरिनेछ। कक्षाहरू 6 जुलाई 2026 देखि सुरु हुनेछ। दोस्रो चरणमा सूचनामा मोक अप राउन्ड दिएको छ। तल स्क्रोल गर्न र पज गर्न र विवरणहरू पढ्न सकिन्छ। कुनै पनि नवीनतम अपडेटहरूको लागि कृपया समय समयमा साइटहरू खोल्नुहोस्। केन्द्रीय प्रवेश पोर्टलको लागि WBCAP जयगाउँ कलेज नानी भट्टाचार्य स्मारक महाविद्यालय पोर्टलको लागि Jaigaon कृपया ध्यान दिनुहोस्। कृपया आफ्ना प्रविष्टिहरू विशेष गरी मिति, नाम आदि राम्ररी जाँच गर्नुहोस्। आशा छ कि यो जानकारी सम्बन्धित सबैको लागि उपयोगी हुनेछ र कृपया लाइक, शेयर र टिप्पणीहरू गर्नुहोस्। धन्यवाद।